खरसाङ महकुमा अन्तर्गत उन्तिस नम्बर गिद्ध पहाड समष्टिका अन्तर्गत परिवर्तन समाज अनि जयनारायण समाजमा गोर्खा जनमुक्ति मोर्चा उन्तिस नम्बर खरसाङ गिद्ध पहाड समष्टिका सचिव भक्तिमान तामाङ युवा मोर्चा अध्यक्ष सोनु राई नारी मोर्चा समष्टि प्रतिनिधि ब्लक प्रतिनिधिहरूको उपस्थितिमा दुईवटा सार्वजनिक भवनको शिलान्यास गरिएको छ उक्त कार्यको निम्ति क्षेत्रका मानिसहरूले जिटिए अध्यक्ष अनि थापाप्रति कृतज्ञता प्रकट गरेका छन् उक्त विषयमा समष्टि सचिव भक्तिमान तामाङ अनि गाउँका मानिसहरूले एक पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन् सर विशेष गरी आज हजुरहरूको क्षेत्रमा यस समष्टिमा दुईवटा सार्वजनिक भवनको शिलान्यासहरू गरियो यस विषयमा दुई शब्द राखिदिनुहोस् न विशेष गरी आज उन्नाइस तारिक है यो लोर सिरुबारी क्षेत्रमा हामीले दुईवटा सार्वजनिक भवनको आज शिलान्यास है भूमिपूजा गर्न सक्यौँ र आज हामी यस क्षेत्रका मानिसहरूलाई हामीले यो दुईवटा सार्वजनिक भवन हामीले जिटिएको तर्फबाट दिन सक्यौँ र हामीले यो महसुस गऱ्यौँ कि यो दुईवटा क्षेत्रका मानिसहरू एकदमै खुसी छन् उहाँहरू है र उहाँहरूले उहाँ उहाँहरूको यो दीर्घकालीन धेरै वर्ष अघिदेखिको यो माग थियो जो कुरो हामीले यहाँ बनाउन सकेको थिएन र विशेष यो जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूको पहलमा र उहाँको निर्देशमा साथै उहाँले यस क्षेत्रको मानिसहरूलाई जुन माया गर्नुभएको छ यो मायाको एउटा उपहार नयाँ वर्षको दुईवटा सार्वजनिक भन दिनुभएको छ र हामी आशावादी छौँ यहाँका मानिसहरूले एकदमै सहयोग गर्नुहुन्छ होला र सहयोग गरेर यो चाँडोभन्दा चाँडो यो सार्वजनिक भवनको आज शिलान्यास पश्चात अब केही दिनभित्रमा नै हामीले यो शिला सार्वजनिक भवनको उद्घाटन गरेर यहाँको मानिसहरूलाई हामी सुम्पिन सक्छौँ भने हामीले आशा राखेका छौँ र सम्पूर्ण सम्पूर्ण लोर सिरुबारी दुईवटा क्षेत्रका मानिसहरूलाई हामी शुभकामना अनि बधाई टपाउँदछौँ धन्यवाद सर सर विशेष आज हजुरहरूकोमा सार्वजनिक भवनको भूमि पूजा गरेर यस विषयमा दुई शब्द राखिदिनुहोस् न अब फाइनली है हाम्रो गाउँमा डेभलपमेन्ट भइरहेको छ अब डेभलपमेन्टको नाममा एउटा कम्युनिटी हल आयो है त्यसमा हामी धेरै खुसी छु सबैजना खुसी भएरै अब पार्टीलाई धेरै धेरै धन्यवाद दिँदैछु है यसरी नै डेभलपमेन्ट भइरहोस् भन्ने हाम्रो धेरै आशा छ र पार्टीलाई एकदम खुलेर मनले समर्थन पनि छ हुन्छ धन्यवाद कमिटीहरूको लागि हामीले कोसिस गरेको थियौँ त्यो आज हाम्रो पुरा भयो हाम्रो पार्टीलाई पनि हाम्रो अनित भाइलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरू आएर नाप जोप गरेर भूमिपूजा गरिदिनु भयो यसमा धेरै धेरै धन्यवाद हामी सबै खुसी नै छौँ